तपाईँको यो कट्टा हान्दिन्छु भन्ने गीत छ नि अलिकति मैले बुझ्न खोजेँ है जस्ट फर इन्फर्मेसन जस्तो यो चाहिँ अलिकति विवादमा आयो होइन किनभने त्यो जय किसनजीले मैले उहाँलाई होल्ड गरेका छु मुद्दामा जान्छु भनिरहनु भएको थियो त्यो डाइलग पाइरेसिभ हो भनेर मेरो त मित्र हो यसरी हजुर होइन तपाईँ विरुद्ध होइन के तपाईँ विरुद्ध होइन जसले त्यो ऊ गरे त्यो जस्तो गायक भन्दा पनि सङ्गीतकार अथवा <Cul> रचनाकार अथवा त्यो म्युजिक डिरेक्टर आदि इत्यादिको बारेमा <falis> अनि मैले होल्ड गराइ छु त्यसको यथार्थ के हो जस्तो तपाईँ त गाउने मान्छे हो तपाईँ इनोसेन्ट हुनुहुन्छ होइन त्यसमा तपाईँलाई कुनै डाउट गर्नु हुँदैन भन्ने मलाई लाग्छ त्यो गीत चाहिँ कहिले गाएको हो खास कट्टा हानिदिन्छु त्यो अहिले फेमस पनि छ धेरै ए होइन होइन जस्तो अब विश्वरामजीको चिज विश्वरामजीहरूले गाउनुभयो उहाँहरूले पहिल्यै रेकर्ड गर्नुभएको थियो अरे भन्ने कुरा पनि आयो क्या तपाईँ त फेरि मैले त्यस्तो नकारात्मक भने होइन तपाईँलाई प्रशंसै गर्छु म राम्रो मान्छु होइन होइन क्या त्यस्तो भ्युजको कुरै भएन क्या तर हुन त हो नि त एउटा कुरा होइन काम नपाएर भन्दा पनि तपाईँले त्यसमा तपाईँले यसमा माइन्ड गर्नु हुँदैन बहिनी होइन तपाईँ एउटा गायिका हो जस्ट तपाईँसम्म मैले बुझ्न मात्रै चाहेको यसको टाइमिङ चाहिँ कहिले रेकर्ड गरेको हो भनेर मात्रै हो ए त्यही न्युज आएको हुनाले जस्ट सब बुझ्न खोजेको हो ल बुझ्न खोजे हो धन्यवाद बहिनी ल थ्याङ्क यू अनि यहाँ मिडियामा हाल्न मिल्छ प्रेममा असफल भयो भने कट्टा हान्दिन्छु भन्ने एलिदाको स्वरमा यसरी आयो तर मृगेन्द्रजीको चाहिँ विकृति विसङ्गति विरुद्ध कट्टा हान्दिन्छु अरू त हुबाउ मिल्या जस्तो छ अब भोलि मेरो डाइलक्ट सोमा अहिरे नथु खै रे कुडा कर्कड कर, झार फत्कर आदि इत्यादि नाममा निकालिदिन ना सक्छन् हुने सर नमस्ते यहाँलाई स्वागत हजुर धेरै धेरै धन्यवाद नभए जस्तो पछिल्लो समयमा कट्टा हान्दिन्छु नामक एउटा गीत निकै विवादमा आइरहेको छ एउटा एलिना चौहानले गाउनु भएको छ भने अर्को गायक विश्वराम कार्कीले गाउनु भएको छ यो गीतको बारेमा निकै विवाद आइरहेको छ के भन्नुहुन्छ तपाईँले के बुझ्नु भएको छ यो गीतको गीत अब यसमा मैले जय किसनजी जो त्यो डायलगको वास्तविक स्पष्टा हो उहाँले धेरै मेहनत गरेर पटकथा लेख्नुभयो सान्दिनी वा शान्दिनी हो मान्दिनी वा हान्दिनी हो मानिदिने हो भन्ने टाइपको जुन एउटा डायलग छ र यो कट्टावाला कुरो चाहिँ ठ्याक्कै थिएन अब मैले बुझेसम्म यही शब्द जयकिसनजीसँग सरसल्लाह गरेर यो डायलगमा जयादा हामीले गीत बनाउनु पर्यो भनेर रा, विश्वरामजीले सल्लाह गर्नुभएको छ र यो गीत चाहिँ एकजना मृगेन्द्र भन्ने भाइले उहाँ नवोदित उदयमान गीतकार पनि हुनुहुँदो रहेछ बडो चङ्ख हुनुहुन्छ र उहाँले चाहिँ यसलाई ठ्याक्कै मेहनत गरेर एउटा गीत लेख्नु भएको छ मानिदिने वा मानिदिने हो सान्दिनी भाइ सान्दिनी हो भन्ने टाइपको कट्टा हानदिन्छु ठ्याक्कै यो गीत कहीँ रेकर्ड भयो रेकर्ड भइसकेपछि अब उहाँहरूले भिजुअलाइजेसन गरेर मासमा पब्लिकमा यो भिडियो पब्लिस गर्न ढिलो गर्नुभयो तर यसको भोइस रेकर्ड चाहिँ अलिक चाँडै विश्वरामजीको आधिकारिक च्यानलमा यसको अडियो आइसकेका थियो भन्ने मैले कुरा सुने यो कुरा यो। वाले जी जी। कुरा कु हो यो कुरा उहाँले भनेको मलाई विश्वरामजीले अब त्यो भइसकेपछि कुरा सुन्नुहोस् है मेरो एकदम ध्यानपूर्वक सुन्नुहोस् त्यसो भइसकेपछि अब कहाँबाट चुहियो यो कहाँबाट आयो कहाँबाट के भयो कट्टा हानिदिन्छु भन्ने यो गीत चाहिँ हतार हतार एलिना चौहान बहिनी फेरि उहाँलाई दोष लगाउनु हुँदैन <laughs> मैले अहिले फोनमा पनि <laughs> दुधको दुध पानीको पानी छुट्टिने गरी उहाँसँग कुराकानी गरेँ <laughs> र यो कट्टा हानिदिन्छु भन्ने यो दुवै गीत चाहिँ फेरि तहलका मच्चा छ एलिना बहिनीको पनि तहलका मच्चाको छ मृेन्द्रजीले लेखेर अनि त्यसपछि विश्वरामजीले गाएको र रा, जयजीहरूले राजेन्द्र खड्गीले अभिनय गरेको यो गीतले फेरि थप तहल्का मचाएको कुरा त तपाईँलाई थाहा छ त्यस कारण अब यहाँनिर के हुन्छ भने स्रष्टाको कपिराइटको कुरा पनि हुन्छ जस्तो यसको मूल स्रष्टा को भयो भन्दा डायलगको स्रष्टा जयकिसन गीतको स्रष्टा मृगेन्द्र होइन मृगेन्द्र सुवेदीजीले लेख्नुभयो जय किसनजीले एक्टिङ गर्नुभयो अथवा विश्वरामजीले गाउनुभयो जय किसनजीको फेमस डाइलग हो त्यो अब भोलि मेरो डायलग चाहिँ भएबे अब नथु कुडा कर्कट झार फत्कर आदि इत्यादि नाममा निकालिदिन ना सक्छन् के गर्न सक्छन् अनि जयजीले चाहिँ मलाई के भन्नुभएको थियो भने पुण्यजी यो अति नै भयो अब म कोर्ट जानु पर्यो अदालत भन्नुभएको थियो मैले उहाँलाई थुम्थुम्याँ होइन छोडिदिनुहोस् अब कहिलेकाहीँ यस्तै हुन्छ सहनुपर्छ चित्त बुझाउनुपर्छ भनेर उहाँलाई सम्झाउँला उहाँ अहिले पनि उचालिरहनु भएको छ कोर्ट गएरै छाड्छु मुद्दा हालेरै छाड्छु भनिरहनु भएको छ कसलाई मुद्दा हाल्नुहुन्छ भनेर मैले सोधेको थिएँ उहाँले के भन्नु भने चा। विश्वरामजीहरूलाई चाहिँ मैले अनुमति नै दिएको मृगेन्द्र विश्वरामको टिमलाई जसमा मैले पनि खेलेँ अब यो जहाँसम्म बहिनी हिराज चौहानको कुरा छ उहाँलाई हामीले बधाई धन्यवाद दिनुपर्छ तर त्यो जुन ढङ्गको त्यो गीत रेकर्ड गर्ने म्युजिक एरेन्ज गर्ने र सङ्गीत गर्ने मान्छेहरूले चाहिँ यो गीत कपी एन्ड पेस्ट गरे र यो कुरोमा मेरो आपत्ति छ भनेर जयकिसनजीले भन्नुभएको थियो अब जयकिसनजी के गर्नुहुन्छ के गर्नुहुन्न त्यो उहाँको कुरा हो मेरो सुझाव किन जानुहुन्छ एलिनाजीले भर्खरै तपाईँले कल गर्नुभयो एलिनाजीले के भन्नुभयो भने केही हप्ता अगाडि मात्रै गएको भनेर त्यो भन्नुभएको छ त्यो रेकर्डै छ भोइस रेकर्डै छ र उहाँलाई हामीले एउटा कुरा के भन्न चाहन्छु भने यो कन्ट्रोभर्सी एलिना जी एलिनाजीमा नभ्याउँ किनभने अरू पात्र नभएको हुनाले हामीले उहाँसँग सम्वाद गर्नु पर्यो सङ्गीत शब्द त अर्कैजनाले हो यहाँनिर मृगेन्द्रजी जयकृषणजीलाई अन्याय हुने गरी कसले यो सङ्गीत रचना गर्यो अथवा कसले यो गर्यो किनभने हुभाउ शब्द छ एउटा प्रेममा असफल भयो भने कट्टा आनिदिन्छु भन्ने एलिनाको स्वरमा यसरी आयो तर मृगेन्द्रजीको चाहिँ विकृति विसङ्गति विरुद्ध कट्टा हान्दिन्छु अरू त हो भाउ मिल्या जस्तो छ अलिकति शब्दको उच्चारण प्रनाउन्सिएसन अथवा गीतको रिदम तलमाथि भए पनि शब्द मिल्यो नि त मान्छेले एउटा लाइन मिल्दाखेरि जस्तो मैले यहाँ केही गीत गाएँ भने म्युजिक नेपालमा छ भने त्यसलाई कपी राइट अहिलेको समयमा कपी एन्ड पेस्ट गर्नु पनि एकदमै गम्भीर कुरा हो त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो यो विवाद साम्य हुने नामै लिँदैन यो झन्झन् बढिरहेको छ र यसले विकराल रूप लिन पनि सक्छ हजुर तपाईँले पनि सुन्नुभयो टिकटक पनि बनाउनु भयो ह मैले पनि बनाएँ मैले पनि बनाएँ यो साह्रै राम्रो गीत छ हुन त एलिना चौहान बहिनी धेरै राम्रो हो प्रतिभाशाली हो हु। एकदमै राम्रो भविष्य छ उहाँको होइन उहाँलाई म तारिफ पनि गर्छु उहाँ यो कन्सर्ट पनि जाँदै हुनुहुन्छ अब जहाँसम्म अहिले नयाँ आएका अन्जु विश्वकर्माजीहरू अहिले नयाँ आइरहनु भएको छ आउनुहुन्छ समीक्षाजीको पनि राम्रो भविष्य छ मेलिना राईज्यूको राम्रो छ अन्जु पन्तज्यू त लेजेन्ड नै हुनुभयो होइन अब अस्मिताजी राम्रो छ उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखेको छु वर्गेन दोङहरूको कति राम्रो छ हेर्नुहोस् त अहिले नयाँ प्रतिभाहरू त्यसैले मैले भन्न खोजेको कुरा के भने अब यसमा बिचरा एरिनाजीलाई हामीले उ नगरौँ कति रो म तिम्रो लागि कति कराएँ तिम्रो लागि तर बुझिनौ मैले यही गीतमा प्रतिक्रिया दिएको थिएँ फेरि त्यहाँ मेरो भिडियो नि बनाइदिएछन् एउटा गीतै एआईको कमाल आर्टिफिसियल इन्टेलिजेन्स एउटा सुनाइदिउँ है तपाईँलाई म एजिनाथ चौहानको स्वरमा सजिएको गीत चाहिँ मेरै बनाएर यहाँ उ गराएर चाहिँ एउटा सुनाइदिन्छु है त राख्दैन यसमा यसमा मेरो स्वर छ कसरी कपिराइट लाग्नु सुन्नुहोस् न यहाँ गजब छ म्युजिक त म्युजिकै होला फेरि म्युजिक जसको भए पनि त्यो एकचोटि सुनिदिन्छ हामी यो भिडियोमा राख्ने सर राख्नेछौँ जस्तो अब दुई भागमा विभाजन भएका छन् एलिना चौहानका फ्यानहरूले यता जयकिसन सरको फ्यानसँग फ्यानसँग लडिरहेछ जयकिसन सरको फ्यानहरू उता एलिना चौहानसँग यो फ्यानहरूकै लडाइँ हुने भयो या फाइट हुने भयो या त सम्हालि नसक्ने स्थिति आयो त्यसरी एउटा कुरो चाहिँ मलाई के लाग्छ भने नेपाली सङ्गीतमा चोरी चारीको कुरा यहाँदेखि होइन त्यहाँदेखि होइन उहिलेदेखि छ जस्तो हो नेपाल, नेपाली अरे हिन्दीको कपी गरे भन्छन् नि नेपाली सङ्गीतकारले हिन्दी सङ्गीतकारले नेपाली सङ्गीतकार र गायकको ठ्याक्कै तपाईँको चोरी चकारीनी गरेका छन् जस्तो एउटा गीत तपाईँलाई सुनाइदिन्छु भोलि हाय हाय यो गीत चाहिँ देउकी फिल्मको जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर यो गीत छ हो भाउ मिल्छ अब के गर्नुहुन्छ देउकी पहिला आयो अनि यो दिल तो पागलले पछि आयो अब यो यस्ता कुराहरू छ अनि त्यसपछि कान्छ रे कान्छ रे नेपालको गीत त हो सर र कपी एन्ड पेस्ट गर्दी खास गरी यो भएको के रहेछ भने रन्जित गजबेर जस्तो सङ्गीतकार जो आरडी बर्मनको टिममा हुनुहुन्थ्यो अथवा उदित नारायण मुम्बईमा हुँदा नेपाली गाना पनि गाउनुहुन्थ्यो त्यहाँको पनि गाउनुहुन्थ्यो त्यो प्रभाव परेको हो त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो जुन ग्याङ फाइट परिरहेको छ टग अफ वार भइरहेको छ एक प्रकारको साइबर फाइट भनौँ न यसलाई साइबर सेनाहरूको युद्ध छ मल्ल युद्ध छ भयङ्कर भीषण युद्ध छ यता जयकिसनजी र मृगेन्द्रजीहरूको विश्वरामजीको फ्यानले यताबाट वार गरिरहेका छन् मिसाइल छोडिरहेका छन् उताबाट एन्टी मिसाइल छोड्ने को छन् एलिना चौहानको स्वर सुनेर अनि उताको म्युजिक सुनेर यता पार गर्नेहरू पनि छन् यस भोङ्ग्रोमा साडेको जुदाईमा बाछाको मिसाई बाछीको मिचाइ गर्ने त्यसो त्यसो भए एलिना चौहानलाई गाली गर्नुपर्ने अवस्था छैन बेकारको बेकार फन्टुस कुरा हो एलिना चौहानलाई किन गाली गर्ने उनी त राम्री हुन् हुन त हाम्रा गायिकाहरूले कहिलेकाहीँ स्वच्छ आलोचना पनि पचाउनुहुन्न मैले एकताका रचना रिमाल बडो राम्रो गायिका हो अद्भुत उहाँलाई म प्रशंसा होइन सुन्नु न अहिले भन्नु छु रचना रिमाल बहिनीको विषयमा मैले एकदम रचनात्मक कुरो उठाएको त्यो भिडियो खिच्ने एकजना पत्रकार मित्र नै ब्लक भएको छ उहाँको अब एलिना बहिनीले माइन्ड गरेर हुँदैन क्या मैले के पोजिटिभ कुरा गरेको छु के हो मैले त त्यो गीत कहिले रेकर्ड भयो जस्तो हामी हुनसक्छ विश्वभामजीको भन्दा अगाडि मृगेन्द्रले रचना गर्नुभन्दा अगाडि बेच्छ भने त त्यो वास्तवमा उनीहरू नै आधिकारिक भए किनभने जयकिसनजी बाहेक अरूले दाबी गर्ने कुरा भएन भन्ने कुरा आएको थियो तर यहाँनिर के भयो भने गीत भर्खरै रेकर्ड गरेर हतार हतार भिजुअलाइजेसन गरेको विश्वरामको टिमले चाहिँ के गरिदियो जयकिसनको टिमले गीत उहिले रेकर्ड गरेको तर भिजुअल अहिले गरिदियो पछाडि गरिदिउँ त्यस कारणले गर्दाखेरि उही के हुन्छ भने नि एकजना साथीले तपाईँलाई भन्छु भिडियो खिच्नुभयो मेरो त्यो भिडियो लगेर साथीलाई दिनुभयो साथीले त्यसलाई कपी गर्यो अर्थात् अनि जसले ओरिजिनल भिडियो खिचेको थियो त्योभन्दा पहिला उसले हालिदियो अनि कपिराइट चाहिँ बिचरा त्यो क्यामरा चलाउनेलाई बेला भने जस्तै हो कि हो किनभने पछि हाल्यो अब अब आम दर्शकलाई के भन्नुहुन्छ होइन यो विषयमा एलिनाको केही गल्ती छैन उनी महान गायिका हुन् उन, उनलाई केही भन्नु पर्दैन जुन म्युजिक एरेन्जर छ उसले जय किसनजीसँग आएर माफी माग्नुपर्छ जुन यो एलिना चौहानवाला म्युजिक एरेन्जर हुनुहुन्छ उहाँहरूले त्यो टिमले त्यो टिम कट्टा हान्दिन्छु ऊ कट्टा हन्निन्जुकै ए यो कट्टा हन्डिन्जुसँग बसेर वार्ता गर्नु पऱ्यो प्रकाश सपुतले जसरी शम्बु राईसँग वार्ता गरेर समस्यालाई समाधान गर्नुभएको थियो पछ्यौरी अल्जियो गीतमा होइन त्यसै गरी यहाँ पनि त्यो प्रकारको समाधान निकाल्नुपर्छ होइन भने जयकिसनजी त तातेपछि तातो तातो ताते। अदालत